सबैलाई एमनेस्टी इज ग्रान्टेड, जेसुकै भएको होस् एमनेस्टी इज ग्रान्टेड। कति हामी गति गरेर महाराजाधिराज उवाच। बाटो बिराएका भड्किएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, आउनुहोस् मिलेर काम गरौँ। स्पष्टीकरण सोध्नु गल्ती भयो, मैले त्यो हतार गरेँ, त्यो मैले फिर्ता लिएको छु भनिदिएको भए के हाइट घट्थ्यो, मर्यादा कम हुन्थ्यो? यस आन्दोलनले सानो धक्का बेहोरेको छैन, यस आन्दोलनले ठुलो क्षति बेहोरेको छ आफ्नै कारण। तैपनि म भन्न चाहन्छु आज फेरि एकजुट भएर अगाडि बढौँ। बादशाहलाई घोडाबाट तल झारेपछि बल्ल तै पनि बोलो रहेनछ। कर्कलाका पातको पानी होइन, कसैले यसो हावा चल्ने बित्तिकै अलिकति हल्लिने बित्तिकै टक्लक्क भुइँमा खसेर बेलाओस् हराओस्। कोही तर्सिनेवाला छैन। हामी विशेष धातुले बनेका मान्छे। स्टालिनले भन्नुभएको छ कम्युनिस्टहरू विशेष धातुले बनेका हुन्छन्। यो सबैलाई चेतना भयो। यो कलिलो काँक्राको चिचिलो होइन, जसलाई औँलाले यस्तो गरेर ताक्ने बित्तिकै देखाउने बित्तिकै त्यो कुहेर जान्छ। महिम श्री 5 महाराज राजबाट अभिव्यक्ति आयो। माधव नेपाल लगायत मान्य सदस्यहरूमाथि जति पनि गरिएको छ स्पष्टीकरण त्यसलाई आम माफी दिइन्छ भन्ने कुरा छोडिदिउँ, आफ्ना पदका कुरा छोडिदिउँ, स्वार्थका कुरा छोडिदिउँ, देशका कुरा गरौँ, जनताका कुरा गरौँ, समस्याका समाधानका कुरा गरौँ। जन्मै माधव नेपाललाई तर्साउँछु, तर्सिने मान्छे कस्ता कस्ता त कहाँ गए अनि यिनीहरू आएर माधव नेपाल तर्साउँछ। यसलाई ढाल्ने बनेका दिनदेखि कोसिस भयो, यसलाई बन्न नदिने कोसिस गरियो, सरकार बन्न नदिने कोसिस गरियो, सरकार बनेका दिनदेखि ढाल्न कोसिस गरियो। एकदम ठोस प्रयास 1.5 वर्षदेखि लगातार ठोस प्रयास गरे। दूरदर्शी राजनेता मै हुँ भनेर डङ्का बजाउने सोचलाई हामीले असफल बनायौँ। जसो भए पनि एमाले प्रमुख पार्टी त हो नि त, पार्लियामेन्टमा नेकपा एमाले प्रमुख पार्टी हो। त्यो बहुत जायज काम गरेका छौँ, न्यायोचित काम गरेका छौँ, संविधान सम्मत काम गरेका छौँ र यस्तो काममा हामीलाई गौरव बोध छ। पनि हालतमा पुष्पलालले रोपेको यस बिरुवालाई ओइलाउन पनि दिने छैन। राजनीतिको मूल शक्ति त हुँदै हो, वैचारिक हिसाबले मूलधार हो, दृष्टिकोणको हिसाबले मूल दृष्टिकोण हो र राष्ट्रिय दृष्टिकोण हो। नेपालको परराष्ट्र नीति भनेको आज जुन नीति लिन्छ त्यही, एमाले जुन भनेको छ त्यही नीति हो। कृषि नीति एमाले भनेको नीति हो, उद्योग नीति एमाले भनेको नीति हो, शिक्षा नीति एमाले भनेको नीति हो, स्वास्थ्य नीति एमाले भनेको नीति हो। त्योभन्दा पृथक कोही पनि जान सक्दैन। त्यो हामीले आधार तयार गरेका छौँ। हाम्रो पर्यटन सम्बन्धी नीति के हो, हाम्रो विदेश सम्बन्धी नीति के हो, यी सबै कुराहरू हामीले जुन मानकहरू तयार गरेका छौँ त्योभन्दा पर जान सक्ने अवस्था छैन। हामीले त्यस ढङ्गले विकास गरेका छौँ। नेपालको राजनीतिक आन्दोलनको इतिहास, लोकतान्त्रिक आन्दोलनको इतिहास, हाम्रा उपलब्धिहरूको रक्षा र यिनको कार्यान्वयनका सन्दर्भमा हामीले विकास गरेका यी कुराहरू र बाँकी अगाडि जानका लागि हामीले तय गरेका नीतिहरू पुष्पलालले जुन उसबेला 6 सालमा उद्घोष गर्नुभयो तिनीहरूको आज परिमार्जित, विकसित, विस्तृत रूप आजको रूप। आज पनि जहिले पनि नेतृत्वलाई कमजोर पार्ने कोसिस हुन्छ। किन 17 सालमा फौजी काण्ड हुँदा बिपी कोइरालालाई किन गिरफ्तार गरेर लानु पर्यो र थुन्नु पर्यो? अरू कार्यकर्ता गाउँ गाउँबाट समातेवा हुन्थ्यो होला नि। बिपी कोइरालालाई समातेपछि आन्दोलन कमजोर भयो। लिडरसिपमाथि जहिले पनि किन प्रहार हुन्छ? लिडरसिपमाथि प्रहार हुनको कारण त्यही हो। पुष्पलाललाई घेराबन्दी किन गर्यो? त्यही हो। पुष्पलाललाई घेराबन्दी बाहिरबाट भन्दा आफ्नै भित्रबाट गरियो, जुन सिलसिला कम्युनिस्ट आन्दोलनभित्र घिनलाग्दो गरी आज पनि प्रकट भइरहेको छ। आफ्नै भित्रबाट घेराबन्दी गर्ने
र लिडरसिपलाई असफल पार्ने, बदनाम गर्ने अनेक प्रकारका कामहरू हिजोदेखि त्यो सिलसिला। म भन्न चाहन्छु अब आजको नेकपा एमाले यो सिलसिला अन्त्य गर्छ। आजको नेकपा एमाले यस प्रकारका यो अगाडिदेखि चलिरहेका हामीले अनेक सिलसिलाहरूलाई अन्त्य गरेका छौँ। अब यो सिलसिलालाई पनि अन्त्य गर्छ। एउटा फुटको सिलसिला जुन थियो त्यसलाई हामीले अन्त्य गरेका थियौँ। एकीकरणको सिलसिला टुङ्ग्याएका थियौँ, फेरि अलिकति फुटतिर गएका छन् र पतनको बाटोमा गएका छन्। त्यसकारण धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन, यो पतनको बाटोमा गएका छन्। र हामी आन्दोलनलाई फेरि सही विचारका साथ पुष्पलालको मार्गदर्शनमा, उहाँले अगाडि सारेका सोचहरूको दिग्दर्शनमा र त्यसै गरेर जननेता मदन भण्डारीले अगाडि सारेका विचारहरूको दिग्दर्शन नै हाम्रो आन्दोलन अगाडि जाने हो। यसमा कुनै कन्फ्युजन हुनु हुँदैन। आज पुष्पलाललाई बितिसकेपछि, दिवंगत भएपछि नेताहरूको नाम लिएर अनेक शाखा प्रशाखा उपशाखा अनेक खुल्छन्। सिद्धार्थ गौतमका विरोधीहरू गौतमकै नाम लिएर गौतमकै विचार भन्दै अनेक विचार लिएर हिँड्ने भए। मार्क्सका विचारका विरोधीहरू मार्क्सकै विचार भन्दै अपव्याख्या गर्दै अनेक कुराहरू गर्दै। मदन भण्डारीका विचारहरूलाई पनि भोलि विभिन्न नाममा त्यो मदन भण्डारीकै नाममा मदन भण्डारी अध्ययन केन्द्र खोलेर हुन्छ कि अर्थ खोलेर हुन्छ कि अनेक खालका विजातीय बुर्जुवा तत्त्वहरू युनिभर्सिटीमा कलेजमा पढाइन्छ नि मार्क्सवाद भनेर। त्यस्तै गरेर मार्क्सवाद, पुष्पलालका विचार, मदन भण्डारीका विचार, मदन भण्डारी अध्ययन केन्द्र जस्ता कुराहरू खोलेर त्यसको अपव्याख्या गरेर अपभ्रंश गरेर त्यसलाई वितृष्णाको विषय बनाएर त्यसरी जाने कुरा हुन सक्छ। पुष्पलालका विचारहरूबाट मान्छेहरूलाई वितृष्णा पैदा हुने गरी त्यसको व्याख्या गर्ने कुरा हुन सक्छ। यस्ता कुराहरूबाट हामी जोगिनुपर्छ। म साथीहरूलाई भन्न चाहन्छु कि हामी पुष्पलालले रोपेको यस बिरुवालाई मर्न दिने छैन। कुनै पनि हालतमा पुष्पलालले रोपेको यस बिरुवालाई ओइलाउन पनि दिने छैन। यो बिरुवा यसो सानोतिनो हावाहुरी केहीले ढालिहाल्ने होइन। यो पुष्पलालले रोपेको यो बिरुवा र मदन भण्डारीले राम्ररी यसको स्याहार सम्हार गरेर वैचारिक ढङ्गले अध्यावधिक गरेर यसलाई प्रबलीकरण गरेर जसरी अगाडि बढाएको छ, जग थपेको छ, जगदेखि नै यसलाई मजबुत बनाएको छ, तलाहरू थपेको छ। यो एउटा विशाल मजबुत राष्ट्रव्यापी मात्रै होइन, जहाँ छन् नेपाली त्यहाँ छ नेकपा एमाले। जहाँ जहाँ नेपाली पुग्छ त्यहाँ एमाले पुग्छ। त्यस ढङ्गले हामी यस आन्दोलनलाई मर्न दिँदैनौँ। यो आन्दोलन कर्कलाका पातको पानी होइन, कसैले यसो हावा चल्ने बित्तिकै अलिकति हल्लिने बित्तिकै टक्लक्क भुइँमा खसेर बेलाओस् हराओस्। यो आन्दोलन एकजना मित्रले लेखेको मैले पढेको थिएँ। यो कलिलो काँक्राको चिचिलो होइन, जसलाई औँलाले यस्तो गरेर ताक्ने बित्तिकै देखाउने बित्तिकै त्यो कुहेर जान्छ। यो आन्दोलन सङ्घर्षको मैदानबाट गुज्रिएर आएको छ। यसले पुष्पलाल श्रेष्ठ जस्ता आदर्श व्यक्तित्व, मनमोहन अधिकारी जस्ता आदर्श व्यक्तित्व, तुलसीलाल अमात्य जस्ता आदर्श व्यक्तित्व, त्यस्ता व्यक्तित्वहरूबाट प्रेरणा प्राप्त गरेको छ। पुष्पलाल मदन भण्डारी जस्ता महान विचारकहरूका विचारबाट यो प्रशिक्षित भएको छ। यो आन्दोलन यो स्वार्थहरूको गठजोड होइन, स्वार्थहरूको पुञ्ज होइन। यो राष्ट्र निर्माणको एउटा महान उद्देश्य समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा र सङ्कल्प बोकेको, त्यो गहन अभिभारा बोकेको र अगाडिका चुनौती सामना गर्ने हिम्मत भएको यो संस्था हो, यो आन्दोलन हो, यो अभियान हो। र यो कम्युनिस्ट आन्दोलनको मात्रै होइन,
नेपालको लोकतान्त्रिक आन्दोलनको मेन स्ट्रिम हो, मूलधार। म साथीहरूलाई सम्झाउन चाहन्छु, अहिले यति सारा देश दुनियाँ ओइरिनु पर्यो, खनिनु पर्यो यसका विरुद्ध, यसलाई ढाल्ने बनेका दिनदेखि कोसिस भयो। यसलाई बन्न नदिने कोसिस गरियो, सरकार बन्न नदिने कोसिस गरियो, सरकार बनेका दिनदेखि ढाल्न कोसिस गरियो। एकदम ठोस प्रयास 1.5 वर्षदेखि लगातार ठोस प्रयास भयो। दुनियाँ लागेर पनि खुट्टा हल्लाउन नसकेपछि, अलिकति डगमगाउन पनि नसकेपछि, पर्तिरबाट पर्तिर सार्न नसकेपछि, मैले भन्न परेन, परमादेशबाट हामी हटेको, जनादेशबाट होइन, परमादेशबाट हामी हटेको। अहिले जेसुकै जहाँसुकैबाट हटौँ, म यसो सञ्चार माध्यमहरूमा देख्छु, एमाले ताछियो, एमाले के भयो कसो भयो, जसो भए पनि एमाले प्रमुख पार्टी त हो नि त। पार्लियामेन्टमा नेकपा एमाले प्रमुख पार्टी हो। प्रतिनिधि सभामा सबभन्दा ठुलो दल नेकपा एमाले हो, राष्ट्रिय सभामा ठुलो दल नेकपा एमाले हो, स्थानीय तहहरूमा सबभन्दा ठुलो दल नेकपा एमाले हो, प्रदेशहरूमा सबभन्दा ठुलो दल भन्नुहोस् न, हरेक प्रदेश नेकपा एमाले हो। एउटा 2मा हाम्रो सङ्ख्या अलिकति कम छ, बाँकी 6वटा सबैमा हामी अरूसँग तुलनै हुँदैन। अब 2मा पनि हाम्रै पार्टी सबभन्दा ठुलो छ। यसो भएर यो प्रमुख पार्टी हो, यो देशकै प्रमुख राजनीतिक शक्ति हो। प्रमुख राजनीतिक शक्ति मात्रै होइन, यो आन्दोलन लोकतान्त्रिक आन्दोलनकै प्रमुख राजनीतिक शक्ति हो, प्रमुख राजनीतिक धार हो, मार्गदर्शक हो, नेता पार्टी हो, यो जनतालाई प्रशिक्षित गर्ने गुरु पार्टी हो। त्यसकारण यसले जहिले पनि सही विचार दिन्छ, अग्रगामी विचार दिन्छ, नयाँ नयाँ विचार दिन्छ, विकास कसरी गर्ने देशको नयाँ नयाँ विचार दिन्छ। अब कति सुन्दै नसुनेका कुरा पर्छन् अनि छक्क पर्छ। सुन्दै नसुनेका कुरा भएपछि सजिलो के छ भने, सुन्दै नसुनेका कुरा भएपछि त्यसलाई उखान तुक्का भनिदिएको हुन्छ। आफूले सुनेको छैन, जानेको छैन भने त्यसलाई उखान तुक्का भनिदिन्छ। साहित्य थाहा भएन भने उखान तुक्का भन्ने, बिम्ब थाहा भएन भने उखान तुक्का भन्ने, इतिहास थाहा भएन भने उखान तुक्का भन्ने, परिवर्तन सम्बन्धी दृष्टिकोण छैन भने उखान तुक्का भन्ने। त्यसो भएर हाम्रो आन्दोलन र यो आन्दोलनको, नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको वामपन्थी आन्दोलन, नेपालको जनआन्दोलन, यसको मूलधार, मूल विचार, मूल सङ्गठन, मूल सङ्घर्ष, मूल आन्दोलन नेकपा एमाले हो आज पनि। र मैले अघि नै भने, यो कुनै लौकाको चिचिलो होइन, कसैले औँला ताक्दैमा यो झरोस्। कठिनाइहरू यसले झेल्न जानेको छ र झेलेर आएको छ। म 2029 सालमा भर्खर नै सङ्गठन बनाइएको थियो, म त्यो सङ्गठनको प्रमुख थिएँ झापा आन्दोलन। म सङ्गठनको प्रमुख, तर मलाई थाहा नदिकन केही साथीहरूले जाल झेलपूर्ण ढङ्गले कु गरे। गत वर्ष त्यस्तै गरी कु गर्ने कोसिस भयो, थाहै छैन, अध्यक्षबाट हटायो अरे, दलको नेताबाट हटायो अरे, कसैले अध्यक्षको पगडी पनि लगाएको छ, कसैले दलको नेताको पगडी पनि लगाएको छ। पगडी लाउँदै हिँडेको देखियो, हुँदै हुँदै साधारण सदस्यताबाट समेत निकालेको पनि सुनियो, साधारण सदस्यताबाट पनि निकाल्यो। यो कुरा मलाई 29 सालमा पनि भएको थियो, 29 सालमा पनि भएको थियो। म 51 सालमा गृहमन्त्री थिएँ। त्यति बेला अदालतले संसदमा पठाएको थियो, कमसेकम
अहिले अदालतबाटै प्रधानमन्त्री तोकियो। त्यसमा म धेरै चर्चा गरिरहन चाहन्न। मेरो चिन्ता के हो भने सम्मानित अदालतको मर्यादा जनजनका मनमा बढोस्, जनजनको विश्वास अदालतमाथि होस्, तब लोकतन्त्र बलियो हुन्छ। तर विश्वास गर्नै पर्छ, जे गरे पनि मान्नै पर्छ भन्यौँ हामीले भने विश्वास कायम रहन्छ कि रहँदैन, चिन्ता थियो। जसो गरे पनि विश्वास। आजको जमानामा संविधान जसले पनि पढ्न जान्दछ, जसले पनि पढ्न जान्दछ, कानुन जसले पनि पढ्न जान्दछ। 59 सालमा गरेको फैसला पनि देखेको छ। 59 सालको फैसलाले राजनीतिमा अदालत पस्दैन, राजनीतिक मुद्दामा अदालत प्रवेश गर्दैन भनेको छ। यहाँ पार्टी सञ्चालनका मामलामा पनि आदेश गर्न नपाउने, हो जारी गर्न नपाउनेदेखि लिएर म चाहन्छु अदालतको गरिमा बढोस्। मेरो इच्छा छ गरिमा बढोस् अदालतको। जनताको मनमा अदालतप्रति विश्वास, आशा, भरोसा सब होस्। न्याय नपाए सर्वोच्च जानु भन्ने बनोस् मनमन। अविश्वासको स्थिति राज्यका कुनै पनि निकायप्रति, राज्यका कुनै पनि अङ्गप्रति जनताको विश्वास घट्यो भने, लोकतान्त्रिक मूल्य त्यहाँ खस्कियो भने र त्यो विश्वास घट्यो भने त्यसले देशलाई अप्ठ्यारो पुर्याउँछ। हामी त प्रतिबन्ध झेलेर आएका छौँ, हामी त कठिनाइ झेलेर आएका छौँ, हामी जेलमेल खटेर आएका छौँ। हाम्रा थुप्रै साथीहरूले बलिदान गर्नुभएको छ, हाम्रा अग्रजहरूले बलिदान गर्नुभएको छ। त्याग, तपस्या, बलिदान, दुःख, कष्ट हाम्रो आन्दोलनको, हाम्रो जीवनको पर्यायवाची बनेको छ। तर हामी हाम्रा सही विचारहरू, हाम्रो आदर्श मर्न दिँदैनौँ र पुष्पलालबाट शिक्षा लिएर, पुष्पलालबाट प्रेरणा लिएर हामी हाम्रो आन्दोलनलाई जीवित राख्न, गिडकिसो राख्न होइन, यसलाई मजबुत, विजयी, सफल र विजयी बनाउन क्रियाशील छौँ, रहनेछौँ र यसलाई विजयी बनाउनेछौँ। मैले अक्सर भन्ने गर्छु, अमेरिकी एकजना गायक बब एबेकियन भन्ने हुनुहुन्छ, उहाँले गीत गाउनुहुन्थ्यो त्यस बेला। यो 60s को कुरा हो। उहाँले त्यस बेला वी शैल ओभरकम समडे, वी डु बिलिभ, त्यो गीत गाउनुहुन्थ्यो। र वी शैल ओभरकम समडे, आई डु बिलिभ, फ्रम माई डिप अफ माई हार्ट के यस्तो गीत छ। मैले भन्ने गर्छु कि हामीले जितेका छौँ, हामी जित्नेछौँ, जित्दै जानेछौँ। समडे होइन, टुडे, नाउ वी शैल ओभरकम एन्ड नोबडी क्यान स्टप। हाम्रो विजय यात्रालाई कसैले पनि रोक्न सक्दैन। हामी पुष्पलालबाट हामी सबैले प्रेरणा लियौँ र महान विचारहरू, पुष्पलाल मदन भण्डारीले अगाडि सार्नुभएका महान विचारहरू कार्यान्वयन गर्न एकजुट भएर, को कहाँ छौँ भन्ने कुरा छोडिदिउँ, आफ्ना पदका कुरा छोडिदिउँ, स्वार्थका कुरा छोडिदिउँ, देशका कुरा गरौँ, जनताका कुरा गरौँ, समस्याका समाधानका कुरा गरौँ, पार्टीको एकताका कुरा गरौँ। म सबैलाई आग्रह गर्न चाहन्छु। आज यस दिनमा बाटो बिराएका, भड्किएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। आज पुष्पलाललाई सम्झिएर म भन्न चाहन्छु, यस पार्टीको, यस आन्दोलनको एकताका लागि सबैलाई एमनेस्टी इज ग्रान्टेड। जेसुकै भएको होस्, एमनेस्टी, आउनुहोस्, मिलेर काम गरौँ, म आग्रह गर्न चाहन्छु। यस आन्दोलनलाई मजबुत पारौँ, म आग्रह गर्न चाहन्छु। सबैलाई आग्रह गर्न चाहन्छु, एकजुट भएर जाउँ अहिले पनि। यद्यपि यस आन्दोलनले सानो धक्का बेहोरेको छैन।
यस आन्दोलनले ठुलो क्षति बेहोरेको छ आफ्नै कारण। तैपनि म भन्न चाहन्छु आज फेरि एकजुट भएर अगाडि बढौँ। मैले धेरै समय लिने भन्दा पनि फेरि एकपल्ट हामी सबैको तर्फबाट महान नेता पुष्पलालप्रति श्रद्धासुमन अर्पण गर्दै प्रजातन्त्र नभए काङ्ग्रेसले लाने भयो सबै मान्छेलाई तानेर भनेपछि हामीले पनि प्रजातन्त्र शब्दको प्रयोग गर्न थाल्यौँ। छोडिदियौँ हामीले त्यो प्रजातन्त्र भनेको राजाको भएको हुनाले प्रजा हुन्छ, प्रजात्व भएको हुनाले प्रजातन्त्र हुन्छ। अङ्ग्रेजी अनुवाद गर्यो डेमोक्रेसी नै हुँदो रहेछ जेको पनि। जनतन्त्र शब्दको प्रयोग त्यतिखेर हाम्रो नेकपा मसालले प्रयोग गर्थ्यो जनतन्त्र, काङ्ग्रेसले प्रयोग गर्थ्यो प्रजातन्त्र। हामी अब सबैभन्दा भिन्न हो देखाउँदा हामी प्रयोग गर्थ्यौँ जनवाद। पछि हाम्रो सिबी मैनाले प्रयोग गर्न थाल्नुभयो लोकतन्त्र। हेर्नुहोस् कस्तो कस्तो शब्द हुँदो रहेछ। जनवाद त उहाँ लोकतन्त्र भन्नुहुन्थ्यो, लोक जनवाद भन्न थाल्नु भनेपछि यो शब्दको पनि लडाइँले पनि हैरान पारेको छ। शब्दको लडाइँ भन्छ नि, कम्युनिस्टहरूसँग कसैले सक्दैन शब्दको लडाइँ। एउटा एउटा शब्दमा यसरी लड्छन्, त्यो शब्द कुन शब्द उपयुक्त छ भन्ने कुराको कहाँबाट पहिचान गर्ने भन्ने कुराको भ्याउनै पाउँदैन। किन यो सबै हामी तपाईँमाथिको प्रश्न तेर्सिएको छ। हाम्रो सामु एकदम वरिष्ठ पुराना कम्युनिस्ट आन्दोलनका योद्धाहरू सुनिहाल्नुभयो। पुष्पलाल तुलसीलाल जस्ता योद्धाहरूसँग सङ्गत गरेका त्यो पुस्ताका नेताहरू पनि हुनुहुन्छ। यतिकै कपालको रौँ सेतो भएको भए त्यसो हुनाले अनेकौँ चुनौतीहरूको सामना गर्दै उहाँहरू अहिलेसम्म आउनुभएको छ। अरू देशमा कम्युनिस्ट पार्टी हराएर गएको छ, नेपालमा कम्युनिस्ट पार्टी जिउँदैछ। जनताले अझै पनि कम्युनिस्ट पार्टीको नाम मन पराउँछन्, कम्युनिस्ट सिद्धान्तलाई मन पराउँछन्, कम्युनिस्टहरू असल हुन्छन् भन्ने ठानिरहेका छन्। त्यसलाई हामीले कसरी जोगाउने हो ठुलो चिन्ता छ। तर हामीले बाटो बिरायौँ भने, हामी भ्रष्टीकरणमा गयौँ भने, बुर्जुवाभन्दा भिन्न भएनौँ भने, पैसाको निम्ति स्वार्थको निम्ति निर्लिप्त भयौँ भने, सुविधाको निम्ति मरिहत्ते गर्न थाल्यौँ भने हाम्रो पनि हकीकत उस्तै हुन्छ। यो सरकार चुनावमा भाग लिएर मात्र मैले भनिहालेँ, जङ्गलमा बस्दा पनि मैले देखेको छु। म्यानमारको कम्युनिस्ट पार्टी किन खत्तम भयो भन्दाखेरि ती बन्दुकहरू उठाउनेहरूले पैसा उठाउँदा रहेछ, ठेकदारसँग पैसा असुल गर्दा रहेछ, पसलेसँग पैसा असुल गर्दा रहेछ, कर्मचारीसँग पैसा असुल गर्दा रहेछ। अनि सबै असुल गरिसकेपछि त्यो व्यापारीले मुनाफा कमाउनै पर्यो, अनि त्यो व्यापारीको रक्षा गर्दा रहेछ भनेपछि त कुरो त उही हो। सत्तामा बसे पनि उही हो, बन्दुक समातेर जङ्गलमा बसे पनि कुरा उही हो। फरक पर्यो। अनि आन्दोलन गर्नु छ, आन्दोलन गर्दाखेरि पैसा चाहियो। त्यसैले यो पैसाको प्रभावलाई घटाउने कसरी हो। अहिलेको यो चुनावले भ्रष्टीकरण बढाएको छ, मान्छेलाई बिगारेको छ, नेतालाई बिगारेको छ, प्रवृत्ति बिगारेको छ। त्यसो हुनाले पैसाको प्रभावलाई घटाउने कसरी, बिना पैसाको चुनाव त्यो पनि सम्भव छैन। अनि त्यसो यो पैसाबाट थाहा छ, पैसाबाट आए तोबा भएर एकचोटि पैसै हटाइदिनु, पैसै सिधाइदिनु। यो मुनिको पैसा बन्नबाट बार्टर सिस्टममा गयो त्यो संसार। रुस पछि हे पैसा त चाहिँदो रहेछ, कमसेकम यो उसको लागि ट्रान्जेक्सनको लागि त चाहिँदो रहेछ भन्ने कुरा भयो। यसको पनि बेग्लै इतिहास छ, म त्यसमा जान चाहन्न। किन पैसाको उत्पत्ति भयो, किन नोटको उत्पत्ति भयो, कतिखेर पहिले कसरी व्यापारहरू विकसित हुँदै गए, व्यापार कसरी फस्टाउँदै गए, यसमा पनि जाउँला। व्यापारको मुनाफा कति हुनुपर्दछ, मुनाफा हुन्छ कि हुँदैन, मुनाफाको अर्थ कति हुन्छ, मुनाफाले कहीँ गर्छ, यो सबै पनि बहसको विषय हामी पनि गरौँला। इकोनोमिक्सले त्यो नियम बताएको छ, अदम स्मिथको नीति होइन। मार्क्सले बताउनु भयो यो सरप्लस भ्यालुको सिद्धान्त हामी मान्दैन, स्वीकार गर्दैन। म ती सबै विषयमा जान चाहन्छु। म यति भन्न चाहन्छु, अहिले नेकपा एमाले भित्रको सङ्कट
नेकपा एमाले भित्रको सङ्कट के भयो थाहा छ? पछिल्लो सङ्कट हिजो महामहिम श्री 5 महाराज विराजबाट अभिव्यक्ति आयो। माधव नेपाल लगायत मान्य सदस्यहरूमाथि जति पनि गरिएको छ स्पष्टीकरण त्यसलाई आम माफी दिइन्छ। एमनेस्टी इज ग्रान्टेड। कति हामी गदगद महाराजाधिराज उवाच। हामी गदगद भयौँ। वाह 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 वाह, हाम्रो महाराजराज कति खुसी भएछन्। हामीलाई आम माफी मिलेछ। नाच्नु पर्ने भयो, खुसी हुनुपर्ने भयो। यही हो प्रवृत्ति। यसैलाई कम्युनिस्ट प्रवृत्ति भनिन्छ। स्पष्टीकरण सोध्नु गल्ती भयो। मैले त्यो हतार गरेँ, त्यो मैले फिर्ता लिएको छु भनिदिएको भए के हाइट घट्थ्यो, मर्यादा कम हुन्थ्यो? उस्तै छ। तराईतिर भन्छन् एउटा, रस्सी जल गई ऐठन नगई। नेपालीमा के भन्छन्? डोरी जल्यो तर त्यो डोरी बाटिएको, त्यो डोरीको त्यो गाँठो जो उस्ताको त्यस्तो। यस्तो पनि हुन्छ। म त मान्छे सुध्रिएलान् भन्यो, आज सुध्रिन्छन् कि भनिया छ, भोलि सुध्रिन्छन् कि भनिया छ। केही नबोलेर हिजो मिठो मिठो शब्द मात्रै मैले निकालेँ। हिजो पुष्पलाल स्मृति दिवसको चाहिँ त्यहाँ चम्पादेवीमा भएको कार्यक्रममा पनि एउटा शब्द पनि तलमाथि ननिस्कोस् है भनेर सोचेँ। एकतामा असर पर्ला भने साथीहरू कत्रो सङ्केत भएर छेउमा बस्नुभएको छ, इसारा गर्दै हुनुहुन्छ। कमरेड ख्याल गरेर बोल्नु होला भनिरहेको छ। ख्याल गरेर बोलिरहेको छु। यो जिब्रो, यो हाडले छेकेको हुँदैन रहेछ जिब्रोले त। त्यत्तिकै जे पातो जिब्रो चलिरहन्छ। त्यसो हुनाले के भन्छ जिब्रो लगिन्छ? जिब्रो आएपछि बाबरी कहाँ गए बात बवाल। त्यो जिब्रो भित्र पस्छ अनि टाउकोले मार खान्छ। मार खाएको त्यसो भए जिब्रोले बोलिदिइहाल्ला कि भने कत्रो त्राहीमा। दिउँसो म भक्तपुरमा गएँ। 1001 सदस्य पिपुल्स भोलिन्टियर। मैले भने डन प्रवृत्ति नसिक्नु, सताउने काम नगर्नु। अहिले माधव नेपालको वरिपरि, घरको वरिपरि गएर चाहिँ त्यो बाँदर जुलुस निकाल्ने बाँदरे प्रवृत्ति नबोक्नु। माधव नेपालको घरको छेउमाको रिङ रोडमा बस्दाखेरि मारमुङ्ग्रीहरू 25 जनाको सङ्ख्यामा राति 10 बजे पुगेका थिए। म ठ्याक्क त्यो ठाउँमा तल झर्दाखेरि यसो हेरेको त बाफ रे बाफ, उपर खुट्टी लगाएर मोटरसाइकलमा बसेका जम्मै माधव नेपाललाई तर्साउँछु। तर्सिने मान्छे कस्ता कस्ता त कहाँ गए। अनि यिनीहरू आएर माधव नेपाल तर्साउँछ। कोही तर्सिनेवाला छैन। हामी विशेष धातुले बनेका मान्छे। स्टालिनले भन्नुभएको छ कम्युनिस्टहरू विशेष धातुले बनेका हुन्छन्। यो सबैलाई चेतना भयो। त्यसो हुनाले बादशाहलाई घोडाबाट तल झारेपछि बल्ल तै पनि हुँदो रहेनछ। त्यो अहङ्कार कस्तो हुँदो रहेछ भने अघिको प्रवृत्ति मैले भने धेरै बोल्न चाहन्न। किन हामी चाहन्छौँ सिङ्गो कम्युनिस्ट पार्टीलाई त हामी एकताबद्ध बनाउन चाहन्छौँ। सिङ्गै पार्टी एकताबद्ध हुन सक्दैन भने पनि सहकार्य गरेर जान चाहन्छ। मत भिन्नताको बिचमा पनि एकताका सम्भावनाको खोजी गर्छ। किनभने एक भारी इस्युहरू छन्। राष्ट्रियताको विषय छ, लोकतन्त्रको विषय छ, जनजीविकाको विषय छ, जनताका पीर बार्काको विषय छ, भ्रष्टाचारको विषय छ, सुशासनको विषय छ, जनताको कामकाज छिटो होस् भन्ने विषय छ, अनि विकास निर्माणको कामले गति ल्याओस् भन्ने विषय छ। नेपाली युवाहरूको विदेशमा जाने जुन लड्को छ त्यसलाई रोक्नुपर्ने, रोजगारी देशमा हामीले सृजना गर्नुपर्ने विषय छ। साधन स्रोतको अधिकतम सदुपयोग हुन सक्ने विषय छ। पर्यावरणको रक्षा गर्नुपर्ने विषय छ। समाजका सबै वर्गका आफ्ना पीडा वेदनाहरूलाई सम्बोधन गर्नुपर्ने विषय छ। ती गरिब निपुखा बेसहाराहरू, ती अल्पसङ्ख्यक जनजातिहरू, आदिवासी जनजातिहरू, ती विभिन्न अपाङ्गतादेखि लिएर अनेक समस्यामा जेलिएका बुढापाकादेखि लिएर भर्खर जन्मेका बालबालिकाहरू, टुहुराहरू, ती सबैका विषयहरू छन्। यी सबै विषयमा हामी मिलेर जान सक्ने अवस्था छैन। जनताको विषयमा, राष्ट्रको विषयमा हामी एकताबद्ध हुनु। यो जनता र राष्ट्रभन्दा भिन्न अरू केही पनि छैन। जम्मै सिद्धान्त जन्मिन्छन् राष्ट्रको लागि, जनताको लागि।
सिद्धान्तको एउटै उद्देश्य हुन्छ भएको गलत व्यवहारलाई बदलाऊ। त्यसो हुनाले हामी सिद्धान्तको बारेमा पनि बहस गर्न सक्छौँ, हामी व्यवहारको बारेमा पनि छलफल गर्न सक्छौँ, राजसत्ताको क्षेत्रको बारेमा पनि छलफल गर्न सक्छौँ, हाम्रो राज्य संरचनाको बारेमा पनि छलफल गर्न सक्छौँ, हामी शासन प्रणालीको बारेमा पनि छलफल गर्न सक्छौँ। ल उत्तम शासन प्रणाली कुन होला? म बहस गर्न तयार छु। निकारागुवाले अपनाएको ठिक छ कि चीनले अपनाएको ठिक छ कि कसैले नअपनाएको पनि उत्तम छ कि जाउँ, यसका विकृति के हुन्छन्, त्यसका पोजिटिभ पक्ष के छन्, नेगेटिभ पक्ष के छन्, गरौँ न बृहत हामी बौद्धिक एकदम अन्तर्क्रिया गरौँ, व्यापक छलफल गरौँ। यो जरुरी पनि छ, यो भएको छैन हाम्रो माझमा, यो जरुरी हो हेर्नुहोस्। तर हाम्रो ध्यान जहिले पनि समय कहाँ गएको छ भने यी अनेक कुराहरूमा नै हाम्रो समय बित्ने गरेको छ। त्यसो हुनाले हाम्रो ध्यान यी नै विषयहरूलाई मसिनो गरी केलाउने र विश्लेषण गर्ने कुरामा जानुपर्ने जरुरी छ। म यति भन्न चाहन्छु, अवश्य पनि अहिले चाहिँ दलाल पुँजीपति वर्ग अनि दलाल पुँजीपति वर्गहरूमध्ये पनि यसलाई भन्छन् आसेपासे पुँजीवाद, क्रोनिक क्यापिटलिजम अनि ब्युरोक्रेटिक क्यापिटलिजम, यो नोकरशाही पुँजीवाद, दलाल पुँजीवाद, आसेपासे पुँजीवाद यसले गाँजेको छ। र त्यसो हुनाले सबै चिजबाट यदि हामी यो शासन प्रणालीलाई मुक्त गर्न सक्ने हो भने, यसको लोकतान्त्रिकरण गर्न सक्ने हो भने, त्यसो हुनाले जनताको बहुदलीय जनवादको विचार प्रतिपादन गर्ने बेलामा मदन भण्डारीले भन्नुभएको थियो, कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरण गर्नुहोस्, पार्टी लोकतान्त्रिक विधिबाट चलिरहेको छ कि छैन त्यसको सुनिश्चितता गर्नुहोस्, कम्युनिस्ट पार्टीभित्र बृहत छलफल बहस हुने गर्छ कि गर्दैन त्यसलाई सुनिश्चित गर्नुहोस्, सबै जनता र समाजका समस्याको बारेमा त्यहाँ गहन छलफल गर्ने कुरामा सबैले आफ्नो आफ्नो अध्ययन ज्ञान यी सबै त्यहाँ मन्थन गर्नु चाहिँ गरौँ न, त्यसमा विचार गर्नुहोस्। अनि उहाँले भन्नुभएको थियो दोस्रो कुरो, यो समाजको लोकतान्त्रिकरण गर्ने कुरामा ध्यान दिनुहोस्, यो समाजमा भएका जति पनि अलोकतान्त्रिक प्रवृत्ति छ यी सबैलाई हटाउनुहोस्। जनताको त्यो तल्लो हिस्सा जो अन्याय अत्याचार थिचोमिचोमा शिर निहुराएर बसेको छ, अपमानको थुक निलेर बसेको छ, तिनको शिर ठाडो पारेर उभिने स्थिति बनाउनुहोस्। र यो हाम्रो शासन राज्य व्यवस्था यसको पनि लोकतान्त्रिकरण गर्ने कुरा लाग्नुहोस्। यी तीनटैको लोकतान्त्रिकरण गर्न सकियो भने मात्रै हुन सक्दछ। तर जनताको बिचमा जाने माध्यमहरू के छ? तपाईँ यो लोकतान्त्रिक समाजमा कसैलाई अधिकारबाट वञ्चित गर्न सक्नुहुन्छ? जनताबाट निषेध गरिदिनुहोस् न, बन्दुकबाट किन निषेध गर्नुहुन्छ, कानुनबाट किन निषेध गर्नुहुन्छ? कानुन भनेको देशघाती काम गर्छ भने अनि त्यस्तो बदमासी गर्छ भने बरु सुट गरिदिनुहोस् त्यसलाई, त्यो बेग्लै कुरा भयो। तर सङ्घ संस्था विचारको आधारमा बन्छन् र विचारको आधारमा सङ्गठनको निर्माण हुन्छ। धेरै जनताले मन पराउने विचार, त्यो विचारलाई बोक्ने सङ्गठन लोकप्रिय हुन्छ। तर आज हामीले देख्यौँ यत्रो बहुमत प्राप्त गरेको कम्युनिस्ट पार्टी नेकपा एमाले 121 ठाउँबाट सिटबाट घट्दा 83मा पुगेको छ। अझै कति घट्ने हो ठेगान छैन। जसले आफ्नो घर सम्हाल्न सक्दैन, जसले पार्टीलाई व्यवस्थित गर्न सक्दैन, पार्टीको अन्तर्विरोधको ठिक पहिचान गर्न सक्दैन, अनि त्यसले समाजको अन्तर्विरोधको के समाधान गर्न सक्दैन? त्यसो हुनाले पार्टीको अन्तर्विरोधको मूल कारण के हो खोजी गर्नुहोस्। यो अन्तर्विरोध पदको लडाइँ होइन, यो पद र प्रतिष्ठाको लडाइँ होइन, यो इगोको लडाइँ पनि होइन, यो वैचारिक मान्यताहरू बीचको यो अनि यहाँ देखा परेका वैचारिक विचलनको विशेषमा जोडिएको कुराको अन्तर्विरोध हो। यहाँ हाम्रो पार्टीभित्र देखा परेका अनेक खालका विकृति विसङ्गतिहरू छन्, नीति विचार विधि र आचरणसँग जोडिएको विशेषणको अन्तर्विरोध हो। यसको ठिक पहिचान गर्नुहोस्। र आपसी अविश्वासको एउटा पक्ष पनि आएको छ, किनभने हाम्रो व्यवहारले यति ठुलो खाडल पैदा गरेको छ, दूरी पैदा गरेको छ, अविश्वास पैदा गरेको छ र एक से एक तथ्य प्रमाणहरू सामुन्नेमा छन्। त्यस हुनाले ती सबैको गहिरो चिरफार गर्नु समय धेरै भइसकेको छ। अस्ति साउन 3 गतेका दिनमा अर्को ठुलो षड्यन्त्र हुनेवाला थियो। यत्रो हुँदा खाँदाको संसद
पटक पटक भङ्ग गरियो। यो नेपालको इतिहासमा त आफैमा पनि अनुपम त छँदैछ, संसारमा पनि बिरलै यस्तो पाइन्छ। प्रधानमन्त्रीले एउटा संसदलाई एकचोटि सिद्ध्याएको छ, सकेन फेरि सिद्ध्याएको छ, फेरि सिद्ध्याएको छ, अनि फेरि त्यो बिउताखेरि नैतिक दायित्व बोक्दा पनि बोक्दैन। अनि त्यो 77 साल पुस 5 गते गरेको विघटन मेरो जायज थियो भने पुष्टि गर्नका लागि फेरि साउन 3 गतेको दिनमा गम्भीर षड्यन्त्र भएको थियो। जसरी पनि शेरबहादुरको सरकारले विश्वास गर्नु नपाओस्, नपाइसकेपछि विघटन गरेका सबै मेरा कदमहरू ठिक थिए, दूरदर्शी राजनेता मै हुँ भनेर डङ्का बजाउने सोचलाई हामीले असफल बनाएका छौँ। संसदलाई जोगाइदिएका छौँ, व्यवस्थापिकाको रक्षा गरेका छौँ, संविधानको रक्षा गरेका छौँ, कार्यपालिकाको रक्षा गरेका छौँ, न्यायपालिकाको गरिमाको रक्षा गरेका छौँ। त्यो बहुत जायज काम गरेका छौँ, न्यायोचित काम गरेका छौँ, संविधान सम्मत काम गरेका छौँ र यस्तो काममा हामीलाई गौरव बोध छ। बरु यसलाई सिद्ध्याउन खोज्ने गलत प्रवृत्तिहरू त्यसलाई हामीले सुधार्नु पर्ने जरुरी छ। म ती सबै 22 जना म सँगसँगै मेरो पार्टीसँग जोडिएका ती सबै योद्धाहरूलाई म विशेष अभिवादन गर्न चाहन्छु। सलाम लाल सलाम। ती बाँकी 11 जना 22 होइन 23 कमलचरण खनाल सहित अनि अरू बाँकी 11 जना जो त्यहाँ उपस्थित हुनु भएन उहाँहरूलाई पनि म सलामको अभिवादन गर्छु। कम से कम विपक्षमा भोट खसाल्नु भएन उहाँलाई पनि म अभिवादन गर्न चाहन्छु। र त्यो बाँकी 83 मध्ये पनि मनै नलागेर अनुशासनको प्राविधिक कुरा सोचेर के को होला पुरानो सङ्गत भएर ठानेर नेताले को के गर्लान् भनेर डर भएर अनि त्यसपछि बाध्य भएर जानेहरूलाई पनि त्यही उहाँहरूप्रति सहानुभूति व्यक्त गर्न चाहन्छु। र सिङ्गो संसदमा भएका सबै राजनीतिक दलहरू र सबै सांसदहरूलाई पनि विशेष धन्यवाद दिँदै यसरी लोकतन्त्रको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति अनि त्यसपछि यो परिवर्तनको रक्षा गर्नका निम्ति र यो मुलुकलाई गम्भीर सङ्कटमा पुर्नबाट जोगाउनका निम्ति जसरी सबै राजनीतिक दलहरू, नागरिक समाज, मिडिया कर्मीहरूदेखि लिएर सबै लब्ध प्रतिष्ठित बुद्धिजीवीदेखि लिएर जसले यो सहयोग गर्नुभएको छ, आन्दोलनमा होस्, विचारबाट होस्, हामीलाई अभिप्रेरित होस्, यी भूमिका निर्वाह गर्ने सबैप्रति म फेरि आभार व्यक्त गर्दै धन्यवाद दिँदै आफ्नो भनाइ यही अन्त्य गर्दै पुष्पलाल मित्रता केन्द्रलाई विशेष धन्यवाद दिएर आफ्नो भनाइ दिन्छु। धन्यवाद, नमस्कार।